नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। सांसदहरूले हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभाको बैठक मङ्गलबारसम्मको लागि स्थगित। आजको सुरुवातमै बिमा विधेयक 2069लाई बहुमतले पारित। नेपाल समाजवादी पार्टी माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचन लड्न तयार। दुवै दलबीच एउटै घोषणापत्र बनाएर जाने सहमति। इजरायलको जेरुसलममा एक अज्ञात व्यक्तिको गोली प्रहारबाट 8 जना घाइते। बन्दुकधारी प्रहरी नियन्त्रणमा। र साफ अन्डर 17 को खेल तालिका सार्वजनिक। पहिलो खेल नेपाल र भुटान बीच हुने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सांसदहरूले हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभाको बैठक मङ्गलबारसम्मको लागि स्थगित भएको छ। आइतबारको बैठक सुरु हुँदा 179 जना सांसदले हाजिर गरेका थिए, तर संसदमा विधेयकलाई निर्णयार्थ पेश गर्दा 69 जना सांसद नपुगेपछि बैठक नै स्थगित भएको हो। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुवातमै बिमा विधेयक 2079लाई भने बहुमतले पारित भएको छ। प्रतिनिधि सभा बैठक मङ्गलबार बस्नेछ। सभामुख अग्नि सापकोटाले विधेयकलाई निर्णयार्थ पेश गर्दा जम्मा 67 जना सांसद बैठक हलमा उपस्थित रहेका थिए। सभामुखले विधेयक पेश गर्दा गणपूरक सङ्ख्या नपुगेको आवाज उठेपछि उहाँले कर्मचारीलाई गणना गर्न लगाउनु भएको थियो। गणना गर्दा जम्मा 67 जना सांसद मात्रै थिए। सभामुखले सुरुमा बैठक 15 मिनटको लागि स्थगित गर्नुभएको थियो। त्यसपछि पनि सांसद नआएपछि मङ्गलबारसम्मको लागि स्थगित भएको छ। बैठकमा काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक पनि निर्णयार्थ पेश भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको लागि सेवानिवृत्त सुरक्षाकर्मीलाई पहिलो प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिनुभएको छ। आइतबार निर्वाचन आयोग नेपालले आयोजना गरेको सम्पादकहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले सेवानिवृत्त भएका सुरक्षाकर्मीलाई जुन पदबाट सेवानिवृत्त भएका हुन् सो सरहको तलब सुविधा दिएर राखे, तालिम प्राप्त, जनशक्ति प्राप्त हुने र राज्यको खर्च पनि कम लाग्ने बताउनु भएको छ। हामीले प्रष्ट के भनेका छौँ भने सेवानिवृत्त सुरक्षाकर्मीलाई त्यहाँ लगाउँ, उसलाई जुन पदबाट निवृत्त भएको छ त्यही पदको बराबरको केही तलब सुविधा दिउँ। त्यो चाहिँ अलिक र उता हिजो त ड्रेस त पक्कै थियो, त्यही ड्रेस लाएर आइज भनौँ र यो ड्रेसको खर्च पनि घटाउँ, त्यो पनि मिल्छ। त्यो दिन एकदम राम्रो कडा आइरन लगाएको 15 दिन अगाडि सिलाएको लुगा लाउनु पर्नेछ भन्ने त गरिरहन पर्दैन। ड्रेस त चिनिने न हो यो सुरक्षाकर्मी छ भनेर। यो गर्यो भने खर्च पनि घट्छ, तालिम प्राप्त जनशक्ति पनि हुन्छ एउटा। अर्को राष्ट्रिय सेवा दल भन्ने चाहिँ त्यो तालिम प्राप्त नै मलाई लाग्छ 30-32 हजारको सङ्ख्यामा त्यो हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यो राष्ट्रिय सेवा दललाई पनि प्रयोग गरौँ। अनि
अहिले चाहिँ स्थानीय तहकै त्यतिले पुगेन भने स्थानीय तहको निर्वाचनमा अति भाइरल भएका कतिका गतिला काम गरेर भाइरल भएका त थाहा भएन। यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले इलेक्ट्रिक भोटिङ सिस्टम र अनलाइन भोटिङ सिस्टम लागू गर्ने हो भने अब बन्ने कानुनमा अब आउने निर्वाचन इभिएम मार्फत गरिन्छ भन्ने दफा राखेर जानुको विकल्प नरहेको जिकिर गर्नुभएको छ। उहाँले अध्ययनअनुसार एउटा इभिएमले 4वटा निर्वाचन धान्नुपर्ने देखाएको भन्दै एउटामा मात्रै प्रयोग हुने गरेर इभिएमको प्रयोग गर्दा खर्च धान्न नसकिने बताउनु भएको छ। नेपाल समाजवादी पार्टी माओवादी केन्द्रको चुनाव चिन्हमा पर्दै र प्रतिनिधि सभा निर्वाचन लड्न तयार भएको छ। आइतबार समाजवादी र माओवादीका शीर्ष नेताहरूबीच यो सहमति भएको हो। सहमतिपछि समाजवादी पार्टी माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हतौडामा चुनाव लड्नेछ। यसैगरी दुवै दलबीच एउटै घोषणापत्र बनाएर जाने पनि सहमति बनेको छ। दुवै दलबीच गठबन्धन बनाएर जाने विषयमा लगातार छलफल भइरहेको थियो। आइतबार पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादवबीच भेटवार्ता भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकारले राजनीतिलाई दुश्मनीतिर लैजान खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आइतबार आयोजित राष्ट्रिय युवा सम्मेलनलाई सम्बोधन गर्दै उहाँले कहिले जातको नाममा कहिले भूगोलको नाममा नेपालीलाई भिडाउन खोजिएको बताउनु भएको छ। अहिले नेपाली समाजलाई स्वस्थ प्रतिस्पर्धातिर जानुपर्ने उहाँले बताउनु भएको छ। उहाँले जातको पहिचानको नाममा एकले अर्कोलाई घृणा गर्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। आफूसँग स्वास्थ्य उपचारको लागि समेत पैसा नभएको उहाँले बताउनु भएको छ। सेन्टिमेन्टमा ल्याउन खोजिन्छ। हाम्रो पहिचान भनेर नेपाली पहिचान हामीले खोज्नुपर्ने नेपाली पहिचान हो। जातका पहिचान यो भनौँ अनि एकले अर्कालाई घृणा गर्यो। यसरी नेपालीलाई फुटाउन विभाजित गर्न खोजिएको छ। हाम्रो देश विविधतायुक्त देश छ। सर्वोच्च शिखर सगरमाथादेखि अनेक उच्च हिमशृङ्खलादेखि 58 मिटर मात्रै समुद्र सतहभन्दा माथिको लोल्यान्ड हामीसँग छ। यस्तो विविधता छ केही किलोमिटरको डिस्टेन्समा। एरोनोटिकल माइल्सको हिसाबले भन्ने हो भने लेस देन 100 एरोनोटिकल माइल्स त्यो डिस्टेन्समा हामीसँग यो डाइभर्सिटी छ। जियोग्राफिकल डाइभर्सिटी, नेचुरल डाइभर्सिटी, बायोडाइभर्सिटी, एन्ड देयर आर सो मेनी अदर डाइभर्सिटिज। सिमिलरली वी हेभ सोसल डाइभर्सिटी। नेपाल इज द कन्ट्री अफ डाइभर्सिटी। उहाँले आफ्नो र आफ्नो श्रीमतीको नाममा रहेको सबै सम्पत्ति मरणोपरान्त राज्यको नाममा समर्पित गरिसकेको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले अहिले प्रयोगमा नआएका नयाँ हिमालहरूमा आरोहण खुला गर्ने बताउनु भएको छ। आइतबार नेपाल पर्वतारोहण सङ्घको 32औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले सरकारले 5800 मिटरदेखि 8000 मिटरसम्मका नयाँ हिमालहरूमा पर्वतारोहणको लागि अनुमति दिने तयारी गरेको बताउनु भएको छ। उहाँले कुन कुन हिमालहरूमा आरोहण गर्न सकिन्छ र कुन कुन हिमालहरूमा आरोहण खुल्ला गर्दा पर्यटन आगमन बढेर त्यो क्षेत्रको जनजीवनलाई समेत लाभान्वित बनाउन सकिन्छ भन्ने कुराको समीक्षा गरेर हिमाल आरोहणको अनुमति दिने बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिको लागि पुनः एकीकरण कार्यक्रम तत्काल कार्यान्वयन गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रममा कार्यान्वयन विषय परामर्श गोष्ठीमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले सो कार्यक्रममा वैदेशिक रोजगारदाताहरूको सहयोग अनुदान र लगानीमा आकर्षित गर्ने गरी प्रावधानहरू राखिएको बताउनु भएको छ। मन्त्री कुँवरले वैदेशिक रोजगारबाट फर्किएका तर पुँजी नभएका श्रमिकलाई पनि यो कार्यक्रममा समावेश गरेर अगाडि बढ्न सकिने बताउनु भएको छ। प्रावधानले पनि उत्तर दिन्छ होला जस्तो लाग्छ। त त्यसैले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि सबभन्दा कार्यान्वयनको पाटो अहिले हामीले यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि सुरुवाती चरणमा नै हामी सुझाव राख्नु, यसमाथि छलफल हुनु स्वाभाविक हो, तर नकारात्मक पाटोतिर हामीले जानु हुँदैन। नभए कुनै बेला आजभन्दा 28 वर्ष अगाडि अरुण थड हामीले निर्माण गर्न खोजेका थियौँ, त्यो अरुण थडको झझल्को अहिले आउँछ। अरुण थड हामीले सुरुवात गर्न खोज्यौँ तर चारैतिरबाट कसैले वातावरणीय प्रदूषणका कुरा निकाले, कसैले एकदम कस्टेबल धेरै महँगो छ, यो धेरै कस्टली छ भन्ने कुराहरू पनि निकाले, जसले गर्दाखेरि अरुण थडलाई हामीले लागू गर्न सकेनौँ। हामीले नेपालको विद्युत सप्लाईमा धेरै हामी पछाडि पऱ्यौँ, धेरै वर्षपछि परेका छौँ र अब बल्ल। मन्त्री कुँवरले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि कार्यक्रम कार्यान्वयन गर्न सबै मिलेर लाग्न आवश्यक रहेको समेत बताउनु भएको छ।
पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। पिसिआर एन्टिजन गरी 4829 जनाको नमुना परीक्षण गर्दा 455 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही अवधिमा 302 जना कोरोना सङ्क्रमित निको भएका छन्। नेपालमा अहिले 5435 जना सक्रिय सङ्क्रमित रहेका छन्। सङ्क्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको छ। यसैबीच थप 13328 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. सांसदहरूले हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभाको बैठक मङ्गलबारसम्मको लागि स्थगित। आजको बैठकको सुरुवातमै बिमा विधेयक 2079 बहुमतले पारित। नेपाल समाजवादी पार्टी माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचन लड्न तयार। दुवै दलबीच एउटै घोषणापत्र बनाएर जाने सहमति। इजरायलको जेरुसलममा एक अज्ञात व्यक्तिको गोली प्रहारबाट 8 जना घाइते। बन्दुकधारी प्रहरी नियन्त्रणमा। र साफ अन्डर 17 को खेल तालिका सार्वजनिक। पहिलो खेल नेपाल र भुटान बीच हुने। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। यस यामाहा विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजार लगातार 5औं दिन आज पनि घटेर रातम्मै भएको छ।
शेयर बजार परिसूचक नेप्से आइतबार 27.92 अङ्कले घटेर 2010.01 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा उत्पादन, जीवन बीमा, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार सङ्ख्या र रकममा पनि निरन्तर कमी आउन थालेको छ। आज 227वटा कम्पनीको 45,59,000 किता शेयर 1,87,32,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 16,53,00,000 रुपियाँको शेयर किनबेच भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको जेरुसलममा एक अज्ञात व्यक्तिको गोली प्रहारबाट 8 जना घाइते भएका छन्। जेरुसलमको पश्चिमी क्षेत्रको जुदासिनमा तीर्थयात्रुहरू चढेको बसमा प्रवेश गरेका व्यक्तिले बसमा सवार यात्रुहरूमाथि अन्धाधुन्द गोली प्रहार गर्दा यात्रु घाइते भएका हुन्। घाइते हुनेमा एक गर्भवती महिला सहित अर्का एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ। गोली प्रहार लगत्तै भाग्न खोजेका बन्दुकधारीलाई प्रहरले नियन्त्रणमा लिएको छ। गोली प्रहार गर्ने व्यक्ति पेलेस्टिनी रहेको अनुसन्धानबाट खुलेको छ। यसैबीच इजरायली प्रधानमन्त्री यायर ल्यापिडले घटनाप्रति दुःख व्यक्त गर्दै घटनामा संलग्नलाई कानुनी कठघारामा उभ्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले भुटानको सामना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले आइतबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेलमा भुटानको सामना गर्ने भएको छ। प्रतियोगिता नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा भारत र भुटान रहेका छन्। नेपालले भुटानसँग सेप्टेम्बर 7 मा प्रतिस्पर्धा गर्नेछ। यस्तै नेपालले दोस्रो खेलमा भारतसँग सेप्टेम्बर 9 मा खेल्नेछ। समूह एमा आयोजक श्रीलङ्का, मालदिप्स र बङ्गलादेश रहेको छ। समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल सेप्टेम्बर 14 मा हुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. सांसदहरूले हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभाको बैठक मङ्गलबारसम्मको लागि स्थगित। आजको बैठकको सुरुवातमै बीमा विधेयक 2079 बहुमतले पारित। नेपाल समाजवादी पार्टी माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचन लड्न तयार। दुवै दलबीच एउटै घोषणापत्र बनाएर जाने सहमति। इजरायलको जेरुसलममा एक अज्ञात व्यक्तिको गोली प्रहारबाट 8 जना घाइते, बन्दुकधारी प्रहरी नियन्त्रणमा। र साफ अन्डर 17 को खेल तालिका सार्वजनिक। पहिलो खेल नेपाल र भुटान बीच हुने। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल बराजुले बिदा हुन्छु। नमस्कार।